यसको चाहिँ थोरै कहाँ जान्छ भन्दाखेरि राजनीतिमा एउटा इन्फर्मेसन महत्त्वपूर्ण हो, अर्को कम्युनिकेसन महत्त्वपूर्ण। इन्फर्मेसन भनेको तपाईँले जनतालाई के डेलिभर गर्न खोज्नुभयो, वाट इज योर आइडिया। जस्तै हाम्रो राजनीतिक दलहरू 7 सालमा पहिले गाउँ पस्न थाले, एउटा अर्गनाइजेसन बनाएर। जस्तै नेपाली कांग्रेस गाउँ छिर्यो, उसले के आइडिया लिएर छिर्यो, नागरिक अधिकार। 3-4वटा परिवारको हातमा लगभग 4.5 लाख बिघा जग्गा थियो त्यो बेला। पावर, यो देशको रिसोर्सेस 3-4वटा परिवारको हातमा सीमित थियो है। र त्यो नागरिक अधिकार, एउटा नागरिकले कम्तीमा पाउनुपर्ने डिग्निटी, शिक्षा, स्वास्थ्य लगायतको आधारभूत चाहिँ अवसरहरू नागरिकले पाउनुपर्छ भन्ने पहिलो त्यसमा चाहिँ नि बहस चल्यो नेपालमा। 7 सालको क्रान्तिको बेलामा 4 सालदेखि नै नागरिक अधिकारको लागि नेपाली कांग्रेस लडेको थियो। त्यस्तै गरी अर्को इन्फर्मेसन के थियो, कम्युनिस्टको एउटा इन्फर्मेसन थियो, यो असमानता सबै समस्याको जड हो, असमानता हटाउनुपर्छ। यो समाजमा ह्याभ्स र ह्याभ्स नट भन्ने दुईटा मात्र वर्ग छन्। ह्याभ्सबाट खोसेर ह्याभ्स नटलाई बाँडिदियो भने समस्या समाधान, त्यो अर्को इन्फर्मेसन थियो। कम्युनिकेसन कसरी हुन्थ्यो त्यो बेला, एउटा इन्फर्मेसन मैले भने। कम्युनिकेसन कसरी हुन्थ्यो भन्दाखेरि चाहिँ सङ्गठन बाहेकहरूको विकल्पै थियो। तपाईँले चिठी लेख्नु पर्थ्यो, पुरानो बिपी कोइरालाको चिठीहरू तपाईँले यदि पढ्नु भएको छ भने उहाँले चाहिँ आफ्नो कार्यकर्ताहरूलाई, आफ्नो फेलो नेताहरूलाई चिठी लेख्दाखेरि प्रिय साथी भनेर चिठी लेख्नुहुन्थ्यो। त्यो चिठी तल जान्थ्यो, जिल्ला कमिटीमा जान्थ्यो, जिल्ला कमिटीबाट सर्कुलेट भएर त्यो वार्ड कमिटीमा जान्थ्यो होइन। वार्ड कमिटीबाट त्यहाँ चाहिँ छलफल हुन्थ्यो, कार्यकर्ता माझ जनताको घर घरमा पुग्थ्यो, जागरण भन्थ्यो नि होइन, जागरण अभियानहरू चल्थ्यो। सो कम्युनिकेसनको प्रिटी मच वान एन्ड ओन्ली उपाय हो थियो नेपालको मात्र होइन, संसारभरिको पोलिटिक्समा यही नै हुन्थ्यो। भनेको तपाईँको केन्द्रको विचारलाई गाउँसम्म पुर्याउने भनेको सङ्गठनको माध्यमबाट मात्र, सङ्गठनले त्यो विचारलाई तलसम्म पुर्याउँथ्यो। यसरी चल्दै आएको थियो लामो समयदेखि, धेरै अगाडिदेखि यसरी चल्दै आएको थियो। राजनीतिक दलहरू यसरी अपरेट हुन्थे, कुनै पनि विचार तलसम्म यसरी नै पुग्थ्यो। मार्क्सको सिद्धान्त पनि यसरी नै पुगेको, लेनिनको सिद्धान्त पनि यसरी नै पुगेको, माओको सिद्धान्त यसरी नै पुगेको। गान्धीले पनि त्यो बेला चाहिँ ह्यान्ड रिटन चिठीहरू पठाउनुहुन्थ्यो, रिले लेस गरेर गाउँसम्म पुग्थ्यो। टेडियस प्रोसेस थियो, एकदमै एफर्ट टेकिङ टेडियस प्रोसेस थियो होइन। त्यसपछि सडनली के भयो भन्दाखेरि आफ्टर दि सोसियल मिडिया एरा, अब सोसियल मिडिया एरा आयो। त्योभन्दा अगाडि टेक्नोलोजिजहरू आइ नै रहन्थे, फोन आयो, सम्पूर्ण आयो, तर त्यो लेभलको इम्प्याक्ट पुऱ्याउन सक्नुहुन्थ्यो फोन हुँदा पनि। त कतिजनालाई पर्सनली फोन गर्न सक्नुहुन्थ्यो र तपाईँको रिच लिमिटेड थियो। अझै के थियो, सङ्गठन बेस्ड पोलिटिक्स थियो, व्यापक छलफल हुन्थ्यो। कुनै आइडिया आउँदाखेरि गाउँ गाउँमा छलफल हुन्थ्यो होइन। जिन्दगीमा मार्क्स लेनिन कोही नदेखेको चाहिँ एउटा बिचरा चाहिँ च्याङ्खाबु, कुङ्गादिन गाउँपालिकाको मान्छे, च्याङ्खाबु भन्ने ठाउँको मान्छेलाई पनि लेनिन थाहा हुन्थ्यो, मार्क्स थाहा हुन्थ्यो, उनीहरूको आइडियामा छलफल गर्थे। तपाईँले यदि माओवादीको आन्दोलन तपाईँले देख्नुभयो भने आमामा उहाँहरूको 14-15वटा जार्गन हुन्थ्यो। यस्तो मजाले त्यो जार्गन प्रयोग गरिदिनु हुन्थ्यो कि हामीलाई के लाग्थ्यो, नेपाल क्या एजुकेटेड मान्छे, यो दलाल पुँजीवादले संसार बिगारिसकेको छ, नेपालको समस्या यही हो। एउटा इन्ट्रेस्टिङ तपाईँलाई म कहानी भन्छु। जाजरकोटमा हैजा भयो, 400-500 मान्छे चाहिँ सिम्पल डायरिया रोगले मऱ्यो। त्यो डायरियाले मरिसकेपछि के भयो भन्दाखेरि अब सिम्पल कुरा के हो भन्दाखेरि डायरिया किन भयो, खोरपानी खायो, उपचार किन भएन, जीवनजल थिएन, साधारण औषधि थिएन। तर त्यो बेला त्यहाँको माओवादी कार्यकर्ताले के भन्यो भने यो अमेरिकी साम्राज्यवादले गर्दा हाम्रो गाउँमा चाहिँ डायरिया आयो भनेर भाषण दिए होइन। किन भन्दाखेरि सङ्गठनबाट जे फिड हुन्थ्यो माथिबाट, चेन अफ कमान्डबाट, त्यही नै कुरा तल चाहिँ इम्पोज हुन्थ्यो। कम्युनिकेसनको आधार यो थियो, इन्फर्मेसन बहुत लिमिटेड थियो। इन्फर्मेसन लिमिटेड हुने बित्तिकै के भयो भन्दाखेरि नेपालमा शिक्षकहरूको विशेष गरी राजनीतिक मुभमेन्टहरूमा एकदम ठुलो रोल छ। किन भन्दा इन्फर्मेसनको सोर्स भनेको शिक्षकहरू नै हुन्थे र भेरिफाई गर्नलाई हामीलाई गाह्रो थियो। एउटा गाउँमा गएर कुनै एउटा शिक्षकले चाहिँ यो सम्पूर्ण समस्याको जड चाहिँ पुँजीवाद हो भन्यो भने हो कि जस्तो लाग्थ्यो, किनभने यु ह्याड नो अदर मिडियम टु भेरिफाई द्याट इन्फर्मेसन। इन्फर्मेसनै ठुलो कुरा थियो कि तपाईँहरू आफै पनि सोच्नु न, बाले गफ दिँदा पनि के हो, हाम्रो पालामा त एउटा किताब लिनलाई बाढी आएको बेलामा पौडी खेलेर सदरमुकाम कटेर गएर इलाम बजार गएर 3 दिन कुरेर बल्ल एउटा किताब पाइन्थ्यो भन्ने गफ थियो।
किताबको भ्याल्यु थियो, किन इन्फर्मेसन वाज लिमिटेड। इन्फर्मेसन पनि गाउँमा कस्तो कस्तो फ्लोट हुन्थ्यो। अर्को एउटा जोक, पेलेले दाहिने खुट्टाले सुट गरेर चाहिँ भाइको स्पट डेड भयो अरे, पेनाल्टी हान्दा। त्यही कारणले गर्दाखेरि पेलेको दाहिने खुट्टामा चाहिँ रातो रिबन बाँध्या हुन्छ, देब्रे खुट्टाले मात्र सुट गर्न पाइन्छ। यो इन्फर्मेसन गाउँमा ट्रस्टेड इन्फर्मेसन, ठुल्ठुलो मान्छेले पनि यो कुरा पत्याउँछ है। इन्फर्मेसन के हुन्थ्यो भने त्यसलाई भेरिफाई गर्ने हामीसँग आधारै थिएन क्या, इन्फर्मेसनै ठुलो कुरा थियो। त्यही भएर कोही मान्छे चाहिँ अलिकति घुमेर आयो भने उसको कुरा सुन्थ्यो पुरै गाउँले, यस्तो नि हुन्छ होइन। मलाई आफैलाई याद छ, जब मेरो गाउँ चाहिँ यहाँबाट झापा 14-15 घन्टा, झापाबाट चाहिँ तपाईँको फेरि पव भन्ने ठाउँसम्म पिच थियो, त्यहाँबाट अझै तपाईँको के अरे गोबेडार कटेर थर्बु भन्ने ठाउँ पुगेर एक रात बास बसेर 8 घन्टा हिँडेर पुग्नु पर्थ्यो सानो। र मेरो मावल काठमाडौँ, म गाउँ गएपछि मेरो कथाहरू हुन्थ्यो कि गाउँ है, किनभने मेरो कति साथीहरूले गाडी देखेको थिएन। अब मैले बुझाउनु पर्थ्यो गाडी यसरी चल्छ, यस्तो हुन्छ होइन। मैले फिल्म हेरेर आएँ, एउटा साथी भन्ने राय समालको, त्यो मुभीको कहानी मैले कतिजनालाई सुनाएँ त्यहाँनिर होइन। भनेपछि इन्फर्मेसन एकदमै लिमिटेड हुन्थ्यो। त्यो एराबाट हामी लामो समय गुज्यौँ। अल अफ अ सडन के भयो भन्दा आइटी बुम भयो, यो फोन कम्प्युटर भनौँ न, भेरियस फर्म्स अफ कम्प्युटर मान्छेको हात हातमा पुग्यो, गाउँ गाउँमा पुग्यो, सबैतिर पुग्यो। अल अफ द सडन के भयो, इन्फर्मेसन वाज नट स्कार्सिटी एनिमोर, स्कार्स भयो, इन्फर्मेसन अबन्डेन्ट भयो। अब मलाई आएर कसैले चाहिँ नि पेलेको दाहिने खुट्टाले सुट गरेर नपाउने गफ दियो भने अहिले मैले चाहिँ भेरिफाई गर्न पाउने भयो। गुगल लाउँदै अन्त च्याट जिपिटी, आक्सफोर्ड पर्प्लेक्सिटी होइनदेखि लिएर चाहिँ ग्रो दुनियाँ छ। सो इन्फर्मेसन इज नट एन इस्यु एनिमोर। अब इन्फर्मेसनको समस्या भयो। इन्फर्मेसन इजिली जान थालेपछि किन जान थाल्यो भन्दाखेरि मिडियम अफ कम्युनिकेसन चाहिँ इजी भयो। जे चिज मैले 3 दिन लगाएर एउटा टिचरलाई कुरेर पर्खेर कहिले त्यो टिचर चाहिँ घर गएको टिचर आउँछ र उसलाई सोध्छु भन्नु पर्थ्यो, त्यो मैले तुरुन्तै सेकेन्डमा मैले पत्ता लगाउन सक्ने भएँ। चाहे त्यो हिस्ट्री होस्, चाहे त्यो म्याथमेटिकल प्रब्लम होस्, इन्फर्मेसनको चाहिँ मिडियम चेन्ज भयो। यसको डिरेक्ट इम्प्याक्ट कहाँ पर्यो, पोलिटिक्समा पनि पर्यो। पोलिटिक्समा पनि पर्यो। पहिले जब तपाईँले आफ्नो विचार कम्तीमा पनि ल तपाईँले 1000जनालाई आफ्नो विचार सुनाउनु पऱ्यो नि, कि तपाईँले 1000जनाको चाहिँ नि पोटसभा गर्नु पर्थ्यो, आमसभा गर्नु पर्थ्यो, कि त आफ्नो सङ्गठनलाई प्रयोग गरेर चिठी लेख्नु पर्थ्यो, ब्रोसर बाँड्नु पर्थ्यो, सबै गर्नु पर्थ्यो। आज एउटा स्टेटस लेखिदिनुहोस्, एउटा ट्विट लेखिदिनुहोस्, 30,000-35,000 हेर्नुहुन्छ। इन्फर्मेसन डिसेमिनेसन हेज बिकम भेरी इजी। र मोड अफ कम्युनिकेसन त अभियसली चेन्जै भइसक्यो अहिले धेरै हदसम्म। यसको इन्ट्रेस्टिङ पार्ट तपाईँलाई म सुनाउँछु। कसले चाँडै एडप्ट गर्यो भन्ने कुरा पनि इन्ट्रेस्टिङ छ कि। सो बिजेपी बिङ द कन्जर्भेटिभ फोर्स द्याट इट इज, 2009सम्म बिजेपीले सोसियल मिडियालाई चाहिँ विकृतिको रूपमा लिन्थ्यो। एन्ड आफ्टर मोदी केम इन पावर, गोवा सम्मेलनमा चाहिँ 2012मा, त्यो गोवा सम्मेलनमा जब मोदी चाहिँ प्राइम मिनिस्टर स्पेस भन्ने पक्का भयो, त्यो भइसकेपछि के भयो भन्दाखेरि मोदीले अलरेडी आफ्नो इमेज चाहिँ टेक साइबी खालको बनाएको थियो। पुरानो भिडियोहरू तपाईँहरू हेर्नु होला, मोदीको डकुमेन्टहरू देख्नुहुन्छ। 98-99मै कम्प्युटरसँग खेलिरहेको उहाँको चाहिँ एक दुईवटा भिडियोजहरू तपाईँ देख्नुहुन्छ। हि वाज अलरेडी ट्राइङ टु गेट इन्टु द सोसियल मिडिया बबल। आइसक्ने बित्तिकै के भयो भन्दाखेरि बिजेपीले त्यसलाई प्रयोग गर्यो। 2014को बिजेपी भिक्ट्रीमा सोसियल मिडियाको ठुलो रोल थियो। त्यही बेला नेपालमा के भइरहेको थियो भने देयर वाज ओन्ली वान पार्टी द्याट वाज युजिङ सोसियल मिडिया, एन्ड द्याट वाज विवेकशील नेपाली पार्टी। विवेकशील भन्ने पार्टी थियो जसले प्रयोग गरिरहेको थियो सोसियल मिडिया, मजाले प्रयोग गरिरहेको थियो। र त्यही बेला चाहिँ अरू पार्टीहरू, स्ट्याब्लिस पार्टी, इभन मेरै पार्टीले के भन्थ्यो भने फेसबुके दल भन्थ्यो होइन। फेसबुके दल नै इन्सल्ट गर्न, बिलिटल गर्न खोजिन्थ्यो। तर इभेन्चुली कस्तो भइदियो भने कुनै पनि मान्छेलाई हाम्रो एभोल्युसनै तपाईँले हेर्नुभयो भने अब होल एभोल्युसन इज फ्रम स्कार्सिटी टु अबन्डेन्स, फ्रम एफर्ट टु इज होइन। हाम्रो हेर्नु न, हरेक कुरा हामीले किन इन्भेन्ट गरेको छौँ भन्दा हामीलाई लाइफ सजिलो बनाउनुपर्छ। घिसार्न गाह्रो भयो, पाङ्ग्रा बनाइदिउँ होइन। विल वाज अ बिग इन्भेन्सन त्यो बेला। अब खानाको चाहिँ तपाईँलाई चाहिँ स्टेबिलिटी भएन, एग्रिकल्चर गरिदिनु, ल जङ्गलमा गएर कहाँ खोजेर आफै रोपिदिने होइन।
त्यसपछि गएर तपाईँको चाहिँ हिँड्न गाह्रो भयो, साइकल बनायो, दबाउन गाह्रो भयो, मोटर हालिदियो, बुढ्न थाल्यो होइन। हाम्रो होल एभोल्युसन चाहिँ फ्रम स्कार्सिटी टु के अरे फ्रम डिफिकल्टी टु इज, हरेक कुरामा सजिलो हुँदै गएको छ होइन। तपाईँले हेर्नु कम्प्युटर पहिले यो रुम साइजको कम्प्युटर आउँथ्यो, पोर्टेबल थियो थिएन। स्टिभ जब्सले के भन्यो, आई वान्ट टु मेक पर्सनल कम्प्युटर्स। ठिक छ, वी कम टु दिस। योभन्दा अझै सानो तपाईँहरूसँग घडी होला, अझै त्योभन्दा सानो देयर इज न्यानो टेक्नोलोजी द्याट वon the Nobel Prize in 2017. The nanotechnology is a technology, a computer, a chip that is 1 billionth of a dot. How small is that? Of a dot. होइन। सो हाम्रो होल किन भन्दाखेरि हामीलाई अझै एफर्टलेस पाउँदै जान्छ लाइफ। द्याट्स वाट वी डु वी आर डुइङ दिस। के अरे इभन गुगलमा पनि सर्च गर्न गाह्रो भएको थियो, च्याटजिपिटी आइगयो, प्रिसाइज सर्च दिन्छ होइन। अब म आई कम टु नाउ यसले पोलिटिक्समा कस्तो खालको इम्प्याक्ट पार्यो भन्ने कुरा। एक तरिकाले हाम्रो एफर्ट कम हुन थाल्यो, आफ्नो पोलिटिकल कुरा चाहिँ पुऱ्याउन थालेपछि पावर डिस्ट्रिब्युट भयो नि त। पहिले एउटै मान्छेको आइडियासँग, किनभने चाहिँ इन्फर्मेसन गाह्रो थियो पुऱ्याउनलाई, लिमिटेड थियो पाउनलाई, इन्फर्मेसनै लिमिटेड थियो भनेपछि के लाग्थ्यो भन्दा थोरै इन्फ्लुएन्सियल मान्छेहरूको उनीहरूले भनेको कुरै ट्रु हो, सुन्नै दिए सुनिन्थ्यो। तपाईँ कतिजनाको आइडिया सुन्नुहुन्थ्यो र पहिले? पत्रिका कति नै हुन्थ्यो र होइन, टिभीले कतिजनालाई स्पेस दिन्थ्यो र, कतिवटै मिडिया थियो र भनेपछि तपाईँले थोरै मान्छेहरूको आइडिया सुन्न पाउनुहुन्थ्यो। अहिले इन्फाइनाइट नम्बर अफ आइडियाज यु क्यान रिड, तपाईँको चोइसेस बढाएको छ। तपाईँले राजावादीको कुरा नि सुन्नुहुन्छ, गणतन्त्रवादीको कुरा नि सुन्नुहुन्छ होइन, प्रत्यक्ष राजा चाहिन्छ भन्ने कुरा सुन्नुहुन्छ, के अरे वैज्ञानिक समाजवाद भनेर चाहिँ पुरै नर्थ कोरियावाला मान्छेहरू पनि कुरा सुन्नुहुन्छ। सो एटलिस्ट यु क्यान नाउ यु हेभ अ बुफे अफ आइडियाज। आइडियाज त बुफे तपाईँले होइन, जस्तोको जस्तो आइडिया पनि तपाईँले सुन्न पाउनुभयो। सुन्न पाइसकेपछि चोइस तपाईँकोमा बढ्यो। तर यसले कहाँनिर चाहिँ इस्यु आयो भन्दाखेरि नाउ जुन डिबेटहरू हुन्थ्यो नि माथिदेखि तल चन्जेलसम्म, जुन खारिएर समाजमा पुग्थ्यो, त्यस्तो खालको डिबेटहरू चाहिँ अब बन्द भयो। यो सोसियल मिडिया एराले गर्दाखेरि कस्तो भन्दाखेरि तपाईँले हेर्नुभयो भने पनि यु डोन्ट फाइन्ड लजिकल डिबेट्स अन सोसियल मिडिया ह्यापनिङ। पहिले तपाईँको आइडियामा अट्याक हुन्थ्यो बढी, अहिले तपाईँलाई पर्सनल अट्याक हुन्छ। मलाई यो मान्छे मन परिरहेको थियो, आजबाट यो मान्छे मन पर्न छोड्यो, जस्ट बिकज द्याट पर्सन थिङ्स डिफ्रेन्टली फ्रम यु। तपाईँले सुन्नुभयो होला होइन, सुरक्षा पन्त मलाई राम्रै लाग्थ्यो, जितेन्द्रको चाहिँ मजाक उडाइदिने, मलाई आजदेखि मन पर्न छोड्यो होइन। सचिन तेन्दुलकरको कमेन्ट्री राम्रै लाग्थ्यो, यो त गणतन्त्रवादी रहेछ, मलाई आजदेखि यो मन पर्न छोड्यो। सो हाम्रो बहस चाहिँ पहिले आइडिया बेस्ड डिप बहसहरू हुन्थ्यो, त्यो समाजमा पुग्थ्यो। अहिले चाहिँ कस्तो भयो भने एकदम स्यालो बहसहरू। र अस्ति एउटा चाहिँ तपाईँले एउटा पेपर आएको थियो सेतोबारीमा, त्यसको चर्चा भएको थियो। मानिसहरू चाहिँ सोसियल मिडियामा जति अग्रेसिभ देखिन्छन्, जति भिसियस देखिन्छ, जति टक्सिक भेनमस देखिन्छन्, रियल लाइफमा त्यस्तो हुँदैन। जस्तै आज मैले एउटा कुनै ट्विट गरेँ, तलपट्टि त झोले यहाँ हो भनेछ, तर मैले यही आइडिया पिच गरेँ भने त कसैले मलाई झोल्यो भने आड गर्दैन नि त, डिरेक्ट कम्पिटिसनमा त कोही पनि जाँदैन नि त। त्यही कारणले गर्दाखेरि हालको दिनमा पोलिटिक्स हेज चेन्ज भेरी मच होइन। इट्स अ वर्ल्ड द्याट इज रन बाई कोर्ट्स एन्ड हेन्स एल्गोरिदम्स होइन। अब यो एउटा पार्ट भयो, बढी चाहिँ इन्टरनल कुरा मैले गरेँ। अब यसको थ्रेट के अर्को छ, म्यासिभ थ्रेट अलिक म्याक्रो लेभलमा भने, अब जर्मनीमा कसले चुनाव जित्ने हार्ने भन्ने कुरा इलोन मस्कले डिसाइड गर्ने भयो। एएफडीलाई उसले चाहिँ त्यत्रो 29% भोट आउने पार्टी बनाएको होइन। तपाईँको फ्रिडम अफ स्पिच तब हुन्छ जब तपाईँलाई फ्रिडम अफ पर्सेप्सन हुन्छ। अहिलेको सोसियल मिडिया र जुन खालको चाहिँ नि एउटा टेक जायन्टहरूको चाहिँ जुन तरिकाको दबदबा यो संसारमा अहिले देखिरहेको छौँ, यो दबदबाले गर्दाखेरि एउटा चाहिँ के भएको छ भन्दाखेरि, तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। मलाई डोनाल्ड ट्रम्पको न पोलिसी मनपर्छ, न त्यो स्टाइल अफ पोलिटिक्स मनपर्छ होइन। अभियसली मैले काहीँ न काहीँ त सेयर गरेँ होला, मैले मैले चाहिँ कमला ह्यारिसलाई सपोर्ट, मेरो चाहिँ त्यो खालको पोलिटिक्समा मेजरली सपोर्ट हुन्छ आइडिया होइन।
ह्याभिङ सेड द्याट अनि के हुन थाल्यो भने डोनाल्ड ट्रम्पले चुनाव जित्ने बित्तिकै मैले यो पर्सेप्सन कन्ट्रोलको इक्जाम्पल दिएको डोनाल्ड ट्रम्पले चुनाव जित्ने बित्तिकै के भयो भन्दा मेरो फिडमा कहिले डोनाल्ड ट्रम्प नातिनीसँग गल्फ खेलेर पठाउँछ कहिले चाहिँ ग्रोसरीमा गएर आफैले चाहिँ सामान किनेरको देखाउँछ कहिले म्याकडोनल्ड्समा बर्गर बेचिरहेको देखाउँछ लगातार आफ्नो दिन त्यो फिड मलाई फालेपछि म कस्तो सिचुएसन पुगेँ भने त्यति नराम्रो मान्छे त होइन क्या हो यो भन्ने पोजिसनमा म पुगेँ बट द्याट वाज बिकज अफ 9 days अफ वान एल्गोरिदम कन्स्टेन्टली फिडिङ मी द सेम काइन्ड अफ कन्टेन्ट एट द सेम टाइम युट्युबले मलाई के पठाउँछ भने मलाई एमएसएनबिसी बाहेक केहीको भिडियो पठाउँछ एमएसएनबिसी तपाईँलाई थाहा छ एमएसएनबिसी चाहिँ होइन अमेरिकाको अलिकति लेफ्ट लिनिङ मिडिया हो होइन एमएसएनबिसीले एभ्री टाइम बिहान उठ्यो कि 4-5वटा भिडियो त्यो फालिरहेको हुन्छ भनेपछि म कहिले पनि अब एक तरिकाले युट्युबको मेरो पर्सेप्सन कन्ट्रोल र ट्विटरको पर्सेप्सन कन्ट्रोलको बिचमा म त स्ट्रगल गरिरहेको छु यहाँनिर मेरो कम्प्लिट ओपिनियन या चाहिँ मेरो फ्री ओपिनियन आउनलाई त मैले दुवैतिर चाहिँ आफैले ब्यालेन्स गर्नुपर्ने अवस्था छ होइन त्यही कारणले गर्दाखेरि धेरै ठुलो समस्या कहाँनिर छ भने बिइङ अ बिग एडभोकेट अफ फ्रिडम अफ स्पिच द पावर द्याट द टेक जायन्ट्स ह्याभ राइट नाउ इज इमेन्स यो टेक्नोफ्युडलिजम भन्ने एउटा वर्ड छ बिग टेक कम्पनीजहरूले हाउ डु यु बिहेभ वाट कन्टेन्ट यु कन्ज्युम र तपाईँको बिहेभियर त्यो कन्टेन्ट तपाईँले जे कन्टेन्ट कन्ज्युम गर्नुहुन्छ त्यहीबाट नै इम्प्याक्टेड हुन्छ धेरै हदसम्म र जो चाहिँ तपाईँ फरक धारणा लिएर बसिरहनु भएको छ भने पनि बिस्तारी बिस्तारी स्लोली तपाईँको अब चाहिँ विचारले त्यसले कब्जा गर्ने राइट अब दिज आर द प्रब्लम्स द्याट वी हेभ स्पेसली मी बिङ अ लिबरल यो मलाई ठुलो इस्यु लाग्छ होइन यो यहाँनिर मलाई चाहिँ डिस्कम्फर्ट हुन्छ बट अगेन दिस इज अ टेक्नोलोजी द्याट इज देयर दिस टेक्नोलोजी क्यान डु वन्डर्स हेज डन वन्डर्स होइन अहिले पनि एक तरिकाले चाहिँ सोसियल मिडियाले गर्दा नेताहरूलाई प्रेसर छ नि पर्फर्म गर्नुपर्ने प्रेसर छ पपुलिजम इज अ ब्याड थिङ द्याट इज कम आउट अफ सोसियल मिडिया अल राइट तर तपाईँको लाइभ रियल टाइममा के भइरहेछ कुन नेताले कति एफर्ट हालिरहेछ यो सबै इन्फर्मेसनहरू इजिली एक्सेसिबल भएको हुनाले म चाहिँ आई एम एक्साइटेड टु बट विथ द पिन्च अफ सल्ट र नेपाल चाहिँ जुन अब डेमोक्रेसीमा हामी अझै पनि नेसनल फेजमै छौँ होइन हामीले चाहिँ नि यो म जहिले नि भन्छु नेपालको डेमोक्रेसी चाहिँ इन्फोर्स डेमोक्रेसी हो क्या इन्फोर्स डेमोक्रेसी किन हो भने तपाईँले कम्युनिस्ट पार्टीहरू देख्नुहुन्छ धेरै नेपालमा होइन विशेष गरी दुईवटा ठुलो दलहरूमध्ये दुईवटा कम्युनिस्ट पार्टी छन् एमाले र माओवादी अरू फ्रेन्च कम्युनिस्ट पार्टी त कति कति सो ओरिजिनल कम्युनिस्ट आइडिया डजन्ट सपोर्ट लिबर्टी अर डेमोक्रेसी इभन नेपालमा संसद मान्ने बनाएको पनि धेरै वर्षको एफर्टपछि हो क्या कम्युनिस्ट पार्टीहरू नत्र एउटा कम्युनिस्ट पार्टीले संसद मान्दैन नेपालमा त्यो मानेको यहाँ मनाइएको जुन राजावादीहरू छन् उनीहरूको ओरिजिनल आइडिया पञ्चायत नै हो उनीहरूले पनि लिबर्टी मानेको होइन होइन अब नयाँ पार्टीहरू उनीहरू खुलेर यो या त्यो भन्नै सक्दैनन् बिचराहरूलाई अब ब्यालेन्स मिलाउनुपर्छ होइन सबैको भोट चाहिन्छ भनेर उहाँहरू खिचडी खाने तरिकाको राजनीति गर्नुहुन्छ होइन सो प्रिन्सिपली देयर इज ओन्ली वान पार्टी with what 27-28 vote% that actually wants democracy in this country naturally बाकी त अब बिस्तारी बिस्तारी इभल्भ हुँदै आएको यहाँसम्म किनभने एमाले पनि त्यो बहुदलीय जनतावाद जनताको बहुदलीय जनतावाद पछि मात्र स्वीकारेको क्या संसद मान्ने नै हो नि उनीहरूले पहिले संसदवादी शक्ति भन्थे अरूलाई संसद मान्नेहरूलाई संसदवादी शक्ति भन्थे माओवादीले पनि संसदवादी शक्ति भन्यो इनफ्याक्ट प्रचण्डकै केही वर्ष अगाडिको स्पिचमा चाहिँ हामी संसदवादी शक्ति होइनौँ भन्नुहुन्छ उहाँले 2-3 वर्ष अगाडिको संसदले काम गर्छ भन्ने उहाँलाई विश्वासै छैन होइन तर फेरि रियालिटीमा के हो भने हाम्रो सोसाइटी तपाईँ हेर्नुहुन्छ भने हामी यति डाइभर्स छौँ हाम्रो सिभिलाइजेसनदेखि लिएर हाम्रो चाहिँ बिहेभियरदेखि लिएर हाम्रो एथनिसिटी रिलिजन सबै कुरा तपाईँ हेर्नु भने इट्स अ भेरी डाइभर्स कन्ट्री म बेला बेला भन्छु हामी कति डाइभर्स छौँ भन्ने कुरा तपाईँहरू हेर्नुहुन्छ भने हाम्रोमा भगवान् पनि एउटै छन् यु हेभ अ प्ल्याटर अफ गड्स होइन हाम्रो चाहिँ तपाईँले चाहिँ नि के अरे माइथोलोजी पढ्नुभयो भने पनि वाट इज गीता गीता इज अ बुक रिटर्न on the basis of a conversation between Krishna and Arjun, where Arjun
despite knowing that Krishna is a god, disagrees with him, questions him, argues with him. होइन न त कृष्ण त मान्छे म भगवान् चुप भन्न सक्नुपर्ने हो नि त होइन. एन्ड कृष्ण despite knowing Arjun is a mere mortal, he's just a human, he convinces, not commands, convinces Arjuna. So तपाईँले हाम्रो माइथोलोजी हेर्नुभयो, हाम्रो चाहिँ सिभिलाइजेसन हेर्नुभयो भने पनि हाम्रो चाहिँ मल्टिपल ट्रुथ्समा आधारित छ कि मल्टिपल ट्रुथ्समा आधारित छ. भनेको त्यसलाई के भन्छ भने बहुलवाद भन्छ, प्लुरलिजम भन्छ. प्लुरलिजम इज द पिलर अफ डेमोक्रेसी, जुन अरू कम्युनिस्ट पार्टी या राजावादी पार्टीहरूले मान्दैन. तपाईँको ट्रुथ तपाईँसँग, मेरो ट्रुथ मसँग भन्नेवाला आइडिया उहाँहरू स्वीकार हुन्न. कम्युनिस्ट पार्टीहरू तपाईँले देख्ने भएको छ संसारभरि हाउ दे अपरेट भन्ने कुरा मैले भन्नै परेन होइन. र हामी अहिले जुन पोजिसनमा छौँ, हामीलाई डेमोक्रेसी किन चाहिन्छ? अगेन लिबर्टी नभए पनि त हुन्छ र चाइना जस्तै गरी चलाइ भइहाल्यो. चाइनामा 96% हान पपुलेसन, रिक्वान युको फेमस भिडियो छ, तपाईँले हेर्नु होला. यसमा हान पपुलेसन हो. त्यहाँ डाइभर्सिटीको खासै ऊ हुँदैन. किन भन्दाखेरि कन्फ्युसियस सिभिलाइजेसनबाट आएको हो चाइनिजहरू. कन्फ्युसियस सिभिलाइजेसनले के भन्छ भने डु वाट एभर युआर सपोज टु डु, द्याट्स इट, डोन्ट केयर अबाउट अदर्स. तर हाम्रो त अल्टिमेटली के भने हाम्रो चाहिँ मोक्ष भन्छ होइन, खोज भन्छ. चाहिँ हाम्रो ऋषि मुनिहरूलाई, साधुहरूलाई ठुलो भ्याल्यु दिएर किन हेर्छ भन्दाखेरि दे आर इन क्वेस्ट अफ नलेज होइन. सो त्यही कारणले गर्दाखेरि हाम्रो सोसाइटी, हाम्रो सिभिलाइजेसन चाहिँ डेमोक्रेसी भएन भने सर्भाइभ हुँदैन. वी आर भेरी डाइभर्स होइन. हामी चाहिँ एक तरिकाले चाहिँ बिपी गरेर जुन भन्नुभएको थियो प्रजातन्त्र बिना देश नहुँदैन भन्नुभएको थियो, उहाँले यो समाज बुझेरै भन्नुभएको. किनभने तपाईँले त्यो बेला बिपी गरेरले बनाएको मन्त्री परिषद हेर्नुभयो भने अहिले जस्तो 80% महिला, 80% यो जनजाति हुनुपर्छ भन्ने थिएन. बट वाट ही डिड इज ही सिलेक्टेड पूर्वको एउटा लिम्बू होइन, थकाली पनि उहाँले इन्क्लुड गर्नुभएको थियो. द्वारिका देवी ठकुराई पहिलो मन्त्री, महिला मन्त्री पनि उहाँकै पालामा थियो. मधेसीलाई मन्त्री बनाउनु भएको थियो. ही न्यू द्याट नेपाल्स डाइभर्सिटी इज सच द्याट वी निड टु ब्रिङ एभ्रिबडी टुगेदर. नेपालको रियालिटी पनि यही नै हो. त्यही कारणले गर्दाखेरि मल्टिपल आइडियाजहरूलाई लिएर हामीले एउटा संविधान बनायौँ, यहाँसम्म आयौँ. अब जुन खालको टेकमा चाहिँ जुन खालको राजनीति, स्पेसली नयाँ पार्टीहरूले गरेर राजनीतिमा नि मेरो ठुलो क्वेसन र मेरो डिसएग्रिमेन्ट के हो भने त्यो सबैको भोट बटुल्दै गर्दाखेरि त्यो आइडियाको डिबेटबाट स्किप चाहिँ हुन मिल्दैन. आइडियोलोजी म्याटर्स होइन. र सोसियल मिडियाले अहिले ल्याएको एउटा खालको जुन यो प्रब्लम मैले देखेको के हो भन्दाखेरि क्रक्समा, आइडियामा डिबेट हुनुभन्दा केमा डिबेट हुन थाल्यो भने अगेन अट्याकहरूलाई गर्ने, एडोनियम एट्याकहरू गर्ने, यो सबै कुराहरू आएको छ. यो चाहिँ थ्रेट टु आवर डेमोक्रेसी हो. बट दिस इज अगेन इफ युज प्रपरली सोसियल मिडिया क्यान डु वन्डर्स. किनभने यसले तपाईँको क्याम्पेनिङ कस्ट घटाइदिन्छ. एउटा दुई पर्सेन्ट सर. हजुर हजुरको म पार्टी अफिस आएको एक्चुली त्यो पिक्चर थियो कि पुरानो टाइममा एउटा मान्छेले यत्रो मान्छे भेला गरेको थियो. अनि म चाहिँ के सोचिरहेको थिएँ, यति धेरै मान्छे भेला गरेर त अहिले त नसक फोन छ त्यति नसक्दिनँ त. किनभने अब लास्टमा गर्दै फेरि अहिले एड चलाउनलाई पैसै चाहिन्छ. अब त्यति बेला जुन लेभलको डिफिकल्टी थियो 1000 मान्छे भेला गर्न, त्यो लेभलको डिफिकल्टी अहिले पनि छ कि कसरी दिएछ त. अहिले पनि पैसा त खर्च गरेपछि डिजिटल मार्केट त्यो बेलाको टाइममा 1000 मान्छे भेला गर्नु न अहिले 1000 मान्छे भेला गर्नु कुरो सजिलो छ. त्यो बेला छ मैले अघि भने इन्फर्मेसन र कम्युनिकेसन, इन्फर्मेसनको सोर्स लिमिटेड थियो. तपाईँले थाहा पाउनलाई थोरै क्युरियस मान्छेलाई पनि आउनै पर्थ्यो कि दे वर लेसेस्ट थिङ्स टु डु. तपाईँलाई इन्गेज गर्ने तरिका कम थियो. त्यो टेक जाइन्ट्सको कुरा छ. टेक जाइन्ट्सहरूले पावर जति होल्ड गर्छ त्यो मलाई थोरै छ जस्तो लाग्छ. किनभने यदि म पास्टको टाइममा म कोही कम्युनिस्टको छोरा हुन्थेँ भने म कम्युनिस्टै हुन्थेँ. मसँग अरू अप्सन हुँदैन थियो. अनि चान्सेस यो छ कि त्यो गयो गरेका मान्छेहरू कम्युनिस्ट हुन्थे. अनि म नयाँ आइडिया त मसँग आउँदैन थियो नि. फिजिकल लिको चेम्बर थियो, फिजिकल लिको चेम्बर. अहिले भर्चुअल लिको चेम्बर छ. म त त्यो प्रेक गर्न सक्छु. म त त्यो एउटा पुरै प्लेटफर्म अन परेन, प्लेटफर्म स्विच गर्न सक्छु मेरो लिको चेम्बर ब्रेक गर्न. त्यो बेला टेक जाइन्ट्सहरूले जति बेला टेकमा थिएन तर त्यो बेलाको जाइन्ट्सहरू अमेरिका जाइन्ट्सहरू लेस पावर त छैन सर. त्यो बेलाको पनि त्यो बेला त फ्युडल सिस्टम थियो होइन, कन्ट्रोल थियो सबै कुरा. तिमी कुन एराको कुरा गरेको त्यसमा महत्त्व छ एउटा त.
अहिलेको अभियसली त्यो बेला जस्तो रिसोर्सेसै नबाड्ने भन्दा त अहिले त मच बेटर छ, सबै छ। टेक जाइन्टहरूको अहिले जति जति पावर छ त्यो पनि फ्युचरलाई हेर्ने हो भने, किनभने त्यो खतरा थियो भन्नेमा यो खतरै होइन त भन्न मिलेन, लेस अफ खतरा हो भन्न मिल्यो होइन। र खतरै होइन भन्दा चाहिँ किन मिल्दैन भन्दाखेरि तपाईँको फ्याक्ट्स भनेको कुरा कति म्याटर गर्छ र गर्दैन भन्ने कुरा लार्जर रूपमा चाहिँ क्वेसनेबल भयो क्या अहिले। ट्रम्पले कति झुट बोल्छ ल, यो ट्यारिफ भनेको बकवास आइडिया हो। त्यो अमेरिका जसले संसारभरि ट्यारिफ क्यान बी युज भेरी स्मार्टली, त्यसरी ओपनली युज हुँदैन क्या होइन। इट क्यान बी युज भेरी स्मार्टली एन्ड लिडर्स एन्ड कन्ट्रिज युज इट। तर फ्ल्याट ट्यारिफ भने त स्टुपिडिटीको हद हो नि त होइन। अमेरिकन सोयाबिनको मार्केट के हो? चाइना। त्यहाँ अमेरिकालाई एब्सोल्युट एडभान्टेज थियो। अब स्लोली चाइना इज मुभिङ टुवर्ड्स ब्राजिल। ठुलो एक्सपोर्ट थियो अमेरिकाको सोयाबिन चाइनालाई लिएर, त्यसमा त अमेरिकालाई एडभान्टेज थियो। केही कुरामा चाइनाले ट्यारिफ राखेको थियो जसले गर्दा ट्रेड लगभग फाइदामै थियो अमेरिका होइन। अब भर्खरै ट्रम्पले चाहिँ आजै रिसेन्ट तपाईँले एक एउटा स्टेटमेन्टहरू हेर्नुभयो भने पनि ओपनली झुट कहाँ बोलिरहेछ भने एग चाहिँ 87%ले मूल्य घटिसक्यो भने छ, विच इज अ फ्ल्याट लाइन। तर डज इट म्याटर टु द ट्रम्प फलोवर्स? Because there is a whole ecosystem called Twitter that's pushing contents like Trump golf खेल्दा नातिनीसँग होइन। He's never a family man. He cheated on his first wife होइन, slept with a porn star in 2016 when he was married to Melania. This is an open secret, everybody knows it. Hush money case त अब होइन $130,000 त उसले चाहिँ नि Stormy Daniels तिरेको होइन, हर्ष मनी तिरेको। बट इज इट म्याटरिङ? बिकज अ नम्बर अफ रेसिस्ट अमेरिकन्स थिङ्क द्याट इज सेभिङ आवर वाइट क्रिस्चियन आइडेन्टिटी है। सो त्यो फ्याक्ट जब म्याटर कम गर्न थाल्छ इट बिकम्स थ्रेट होइन। यहाँ पनि फर इन्स्टेन्स यु मे लाइक बापेन, यु मे लाइक एक्सवाइसी एनीबडी एल्स, तर उसले गलत गर्दाखेरि गलत त भन्न सक्नु पऱ्यो नि होइन। सो कस्तो कस्तो भइरहेछ भन्दाखेरि एउटा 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 हेट्रेड छ को प्रति भन्दा चाहिँ इस्टाब्लिसमेन्टप्रति हेट छ, पोलिटिकल इस्टाब्लिसमेन्टप्रति संसारभरि हेट छ। बारिङ सम कन्ट्रिज स्पेसली डेमोक्रेसीहरूमा हेटै छ। यिनीहरूले यत्रो वर्ष रुल गरे, हामी जागत नै छौँ भन्ने छ। एन्ड इट्स अन्डरस्ट्यान्डेबल। पोलिटिसियन्स आर युजली हेटेड। अहिले त झन् यस्तो टाइम छ कि पोलिटिकल इस्टाब्लिसमेन्टहरूलाई यिनीहरूलाई चाहिँ मुगा हान्न थाहा चाहिँ देश बन्छ भन्ने खालको भनेको देश बन्छ पनि होइन, जस्ट त्यो फिलिङ अफ रिभेन्ज पुरा गर्नलाई कि अ लट अफ ब्यालेन्स सपोर्ट द्याट आई सी इज हेट्रेड फर दि अदर्स होइन। लट अफ यो नयाँ पार्टी सपोर्ट इज जस्ट अन द बेसिस अफ हेट्रेड फर दि ओल्ड, बट इट इज हेट्रेड अ सल्युसन फर द सोसाइटी। हेट्रेडले सर प्रोग्रेस ल्याउँछ कि चाइनाका मान्छेले गभर्मेन्टले लभ गर्छ, तर चाइना हामी एक्जाम्पल मान्दैनौँ। नर्थ कोरियामा किम जोङको त पूजा गर्छ, गभर्मेन्ट त लभ गरेको कन्ट्री त खासै राम्रो एक्जाम्पल छ। लभ र हेट्रेड मात्र होइन, सिनिकल हुनु र क्रिटिकल हुनुमा फरक छ। यु क्यान बी क्रिटिकल बट बिङ सिनिकल इज नट द सोल्युसन। त्यसपछि के हुन्छ भने त्यो स्केप्टिक हुनु र नेगेटिभ हुनुमा फरक छ क्या होइन। लेट्स से इफ योर फेभरेट लिडर इज लाइङ अन टेलिभिजन, इट्स अ लाई। आइडियाजमा डिफ्रेन्सेस हुन्छ, ओपिनियन्समा डिफ्रेन्सेस हुन्छ, तर फ्याक्ट्स त फ्याक्ट्स रहन्छ नि। आज वालमार्टमा 200%ले एकको चाहिँ मूल्य बढाएको छ, अनि ट्रम्पले आएर चाहिँ नि के भनिदिइरहेछ भन्दाखेरि होइन मूल्य घटाएको छ भन्यो भने त त्यो त लाई हो नि। तर तपाईँ के भन्नुहुन्छ भने होइन ट्रम्प चाहिँ अलिकति फरक खालको मान्छे हो, तर हाम्रो देशको लागि राम्रै हो भनिदिनु भयो भने त त्यो के भन्यो भने चाहिँ ब्लाइन्ड बिलिफ जस्तो हो। अनि फेरि यो तपाईँले सोध्नु होला, मैले यसको लाइभ इक्जाम्पल भेटाएको छु कि, यसको लाइभ इक्जाम्पल भेटाएको छु। म जब चाहिँ 2018मा अमेरिकाको मिड टर्म इलेक्सन्स हेर्ने एउटा प्रोग्राममा म त्यहाँ थिएँ। देयर वाज एन ओल्ड वुमेन हु केम टु मी एन्ड सेड आई भोटेड फर ट्रम्प बिकज आई नो द्याट ट्रम्प इज अ ड्यास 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 but God has sent this dash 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 to save America today.
त्यो ड्यास भन्नु आफै बुझ्नुहोस् त्यसको इन्टरप्रिटेसन होइन राइट सो यो खालको जुन टेन्डेन्सी बढाएको छ यसले लङ्गर रनमा चाहिँ कुनै पनि सोसाइटीलाई इभल्भ हुनलाई या चाहिँ ट्रुथफुल डिस्कसन्स हुनलाई चाहिँ मद्दत गर्दैन दिस इज अ बिग च्यालेन्ज द्याट वी ह्याड र नेपालको केसमा पनि अहिले भइरहेको यही नै अब अझै ठुलो थ्रेडको कुरा हामीले के गर्यौँ भन्दाखेरि तपाईँ जब ठाउँमा पुग्नुहुन्छ वेन यु गो टु द प्लेस तपाईँ नेपाल घुम्नुहुन्छ तपाईँ नेपाल देख्नुहुन्छ तपाईँले तल्लो लेभलसम्म गएर के बुझ्नुहुन्छ भन्दाखेरि देश कसरी चलिरहेको छ रियल प्रब्लम के छ अनि तपाईँ रियल प्रब्लमलाई तपाईँ चाहिँ त्यसलाई चाहिँ पिन पोइन्ट गरेर त्यसमा एक्ट गर्नु थाल्नुहुन्छ जस्तै म तपाईँलाई इक्जाम्पल दिन्छु नेपालको अहिले अधिकांश पहाडी भेगमा भएको स्कुलहरूमा विद्यार्थी सङ्ख्या न्यून छ किन न्यून छ त्यो पनि अन्डरस्ट्यान्डेबल मानिसहरू अलिकति पैसा हुने बित्तिकै प्राइभेटमा पढाउन खोज्छन् नेपालमा अहिले जुन क्वालिटीको डिफ्रेन्स छ त्यसले पढाउन खोज्छन् त्यसको सिधै मसँग चाहिँ नम्बरवाला एभिडेन्स तपाईँ सोध्नुहुन्छ भने 5% हिसाबले भनिहाल्छ होइन प्राइभेटको छ पब्लिकको कति छ त्यसमा त क्वेसन गर्ने ठाउँै भएन डिबेटेबलै भएन अब त्यहाँको बच्चाहरूको तपाईँले हेर्नुभयो भने सबैभन्दा समस्या के हुन्छ भने म्याथ्स साइन्स इङ्ग्लिस यो तिनवटा सब्जेक्टमा ठुलो समस्या हुन्छ अहिले तिनवटा सब्जेक्टमा समस्या हुन्छ किन भन्दा कतिवटा टिचर पाउन गाह्रो हुन्छ हामीले एकैचोटि टिचरको चाहिँ पे हाइक गर्न सक्दैनौँ हाम्रो बजेट लिमिटेसन्स कन्स्टेन्ट्सहरू छ त्यो मान्छेले त्यो गाउँमा किन बस्छ त्यो रिमोट ठाउँमा जबकि एक डिसिजनले उसले गाउँ मात्र होइन सदरमुकाम मात्र होइन देशै छोड्न सक्ने उसँग एबिलिटिज अब यो त सिरियस प्रब्लम हो नि तपाईँलाई क्वेसन हुन्छ कसरी तपाईँ चाहिँ यो समस्यालाई समाधान गर्नुहुन्छ इट्स अ भेरी नुवान्स प्रब्लम तपाईँ चाहिँ म्याथ टिचरको चाहिँ अरू टिचरभन्दा म्याथ टिचरको चाहिँ तलब बढाइदिनुहुन्छ कि 70,000 80,000 पुऱ्याइदिनुहुन्छ कि दुर्गममा साइन्स टिचरको तलब बढाइदिनुहुन्छ कि त्यो गर्दा पनि च्यालेन्ज होला फेरि होइन भने एउटा राम्रो टिचरलाई त्यहाँ कसरी तपाईँ टेकेर राख्न सक्नुहुन्छ गाउँखाडीको अब सामाजिक सञ्जालमा कस्तो डिस्कसन हुन्छ भने गाउँ रित्तियो भनिन्छ हामी पनि सबैजना लगभग गाउँबाट सहरै झरे हाल्यो तपाईँ विदेशमा हेर्नुभयो भने पनि तपाईँले गोस्ट टाउन्सहरू कति देख्नुहुन्छ खाली भएको गाउँहरू सहरहरू म केही समय अगाडि लिभरपुलमा थिएँ लिभरपुलमा तपाईँको चाहिँ नि यो बारहरूमा यङ्स्टर कोही पनि भेटिँदैन कि लन्डन कि विदेश युएसमै पनि तपाईँले चाहिँ नि यो पिच्छको स्टेटहरूमा तपाईँले युवाहरूलाई तपाईँले त्यहाँ देख्नुहुन्न प्रायः सबै ठाउँ चाहिँ सबैजना अर्बन ठाउँमा गइरहेको हुन्छ भनेपछि अब नुवान्स छ प्रब्लम हाम्रो छलफल कहाँ भइरहेछ सब टिचरहरू चोर हुन् सबलाई निकालिदिनुपर्छ छलफल यो भइरहेछ या छलफल के भइरहेछ यो टिचरहरू सबैको तलब चाहिँ 1 लाख बनाइदिनुपर्छ अनि राम्रो हुन्छ प्रब्लम नुवान्स छ प्रब्लम एकदमै डेलिकेट छ भने हामीले समाधान पनि त्यही हिसाबले खोज्नुपर्ने हुन्छ र सोसियल मिडियाले फर सम रिजन झन् राम्रो हुनुपर्ने हो नि त यो समाधानको लागि त झन् मजाको छलफल हुनुपर्ने हो तर यस्तो खालको डिटेल डिस्कसनको लागि ठाउँै राख्दैन अहिले र यो चाहिँ एउटा प्रब्लम भइरहेछ अब जस्तो तपाईँलाई भन्नु त अहिले नेपालले धेरै नेपालीले बालेनलाई ट्रस्ट गराएको छ हामीले सपोज भोलि बालेनले पनि चुनाव जित्यो अरे उसले बहुमतै ल्यायो उसले चलाउनु त यही बजेट हो उसँग भएको रिसोर्सेस त यही नै हो आज होप्स यहाँ माथि पुर्याइरहेछ जस्तै माओवादीको एकचोटि हेरौँ न माओवादीले त्यो युद्ध लड्नलाई मन परि उसले चाहिँ प्रमिसेसहरू बाँड्यो सो बाचाहरू के थिए 5 वर्षमा सिङ्गापुर स्विजरल्यान्ड होइन यस्तो बाचाहरू थिए नि त जब ऊ आफू सत्तामा आयो देख्यो ढुकुटी त रित्तो रहेछ केले गर्यो त्यसले गर्दा के भयो भन्दाखेरि जनतामा फ्रस्ट्रेसन भयो स्विजरल्यान्डको आशा देखाएको थियो र न हामी चाहिँ तिमीहरूसँग हिजो जङ्गल छिरेको हो खै त तिमीहरूले 10 वर्ष देश चलाउँदा अवस्थाहरू उस्तै छ केही बेटर छ तर स्विजरल्यान्ड त बनेन नि त यस्तै गरी जब हामी चाहिँ सोसियल मिडियामा हावाकुरामा चाहिँ क्लेम गर्छौँ रियल लजिकभन्दा माथि गएर कुरा गर्छौँ रियालिटीभन्दा टाढा बसेर कुरा गर्छौँ के हुन्छ भन्दाखेरि चाहिँ मास फ्रस्ट्रेसन आउँछ मान्छेहरू न प्रमिसेस पुरा हुन्छ न त्यसले हामीलाई कुनै चाहिँ डेस्टिन ठाउँमा लिएर जान्छ एउटा अर्को समस्या चाहिँ सोसियल मिडिया डिस्कसनले यस्तो खालको छलफलहरूलाई बढी बढाएर जान्छ कि हामी यहाँ बसेर मानिलिनुहोस् हामी यहाँ बसेर 3 घन्टा छलफल गऱ्यौँ होइन एक पोइन्टमा क्वेसन हुन्छ आन्सर हुन्छ कति कुरा हामी एग्री गर्ला डिसएग्री गर्ला तर इभेन्चुअली एउटा रेस्पेक्टफुल कन्भर्सेसन हुन्छ
विनित 2 इन्च यता होला, म 2 इन्च यता होला होइन, एउटा सिन्थेसिस त बन्छ नि त, सिन्थेसिस बन्छ। तर अहिले कस्तो भइरहेछ भने मैले एउटा फाल्ने, उसले एउटा फाल्छ, कसको बढी लाइक आयो त्यसमा कम्पिटिसन र मिनिङफुल डिस्कसन नभइसकेपछि अनि फेरि कस्तो भने अब मान्छेहरू स्पेसली विदेश बस्ने धेरै साथीहरू म के देख्छु भने ब्ल्याङ्केट तरिकाले नेपाललाई हेर्दै हुनुहुन्छ। नआएको यदि 5-7 वर्ष आउनु भएको छैन भने हामी त साउथ सुडानै भइसक्यो, केही पनि छैन नेपालमा त, नेपाल त ध्वस्तै नै भइसक्यो। जबकि तपाईँहरूलाई आफ्नै यदि गाउँ तपाईँले देख्नुभयो भने खानेपानीको प्रोजेक्टमा होला, शिक्षामा होला, कतिवटा कुरामा या चाहिँ नि हामीले पाउने सरकारी सेवाहरू होइन, नागरिकता बनाउनलाई होला या मालपोतमा, नापीमा हिजोभन्दा आज धेरै परिवर्तन भएको देख्नुहुन्छ कि जब तपाईँ रियल आफै जानुहुन्छ त्यहाँनिर तपाईँको लाइफ इजी भएको छ छैन। हिजोभन्दा तपाईँले हिजोभन्दा पासपोर्ट बनाउनु सजिलो भएको छ कि छैन, हिजोभन्दा नागरिकता बनाउनु सजिलो भएको छ कि छैन, हिजोभन्दा तपाईँले चाहिँ नि नाभीमा गएर तपाईँको नक्सा निकाल्न सजिलो भएको छ कि छैन, हिजोभन्दा ब्याङ्किङ सजिलो भएको छ कि छैन होइन, हिजोभन्दा स्कुलको एक्सेस के सजिलो भएको छ कि छैन, हेल्थको एक्सेस सजिलो भएको छ कि छैन। यी यावत कुराहरूमा छलफल हुनुपर्छ। अनि हामीलाई के थाहा हुन्छ भने हामी कुन पोइन्टमा राम्रो गऱ्यौँ। जस्तै तपाईँको अहिले वन जङ्गल सबै सखा पारे भनिरहेको छ, जबकि डेटा हेर्नुहुन्छ भने पञ्चायतमा 38% थियो, अहिले 46% लगभग पुगिसकेको छ जङ्गल। अब त हामी सायद चाहिँ एग्रो फार्मिङ के अरे यो के भन्छ एग्रो फरेस्ट्रीतिर पो जानुपर्छ कि भनेर छलफल गर्नुपर्नेमा। जस्ट टु सो एभ्रिथिङ इज नेगेटिभ, जङ्गल सबै मासेर सकायो भनिदिरहेको छ मान्छे। जबकि कम्युनिटी फरेस्ट्रीमा नेपाल वर्ल्डमै वान अफ द बेस्ट हो, वर्ल्डमै। हाम्रो इक्जाम्पल पढाइदिन्छ भाइ कम्युनिटी फरेस्ट्रीमा। कतिवटा कन्जर्भेसनको कुरामा हामी त सबैभन्दा अगाडि आयौँ। बाघ त यति धेरै हामीले कन्जर्भ गर्थ्यौँ कि सायद बाघको अब हामी त क्यारिङ क्यापेसिटीभन्दा बढी गयौँ कि भन्ने छलफल भइरहेको छ होइन। शिक्षाकै कुरामा क्वालिटीमा हाम्रो ठुलो समस्या छ, तर स्कुल इनरोलमेन्ट रेसियो त हाम्रो लगभग 100% पुग्न लागेको छ। मैले देख्थेँ हाम्रै पालामा के अरे धेरै मिडल क्लास फ्यामिलीकै प्यारेन्ट्सहरूले पनि छोरालाई चाहिँ प्राइभेट पढाउनु, छोरीलाई सरकारी पढाउने त हामीले देखेको यो कुरा होइन। त्यो हिसाबबाट अहिले चाहिँ छोराछोरीलाई गर्ने ट्रिटमेन्टदेखि लिएर अझ सोसियल इन्डिकेटर्समा त हामी कहाँ अगाडि छौँ, धेरै अगाडि आइसकेका छौँ होइन। यी यावत कुराहरूले गर्दाखेरि कस्तो भने बहसमा यो सबै कुरा अकुमुलेट हुँदैन, सामाजिक सञ्जालमा स्पेसली। अनि यसले के गर्छ, नेगेटिभिटी चाहिँ नै एग्रेभेट गरिदिन्छ। एग्रेभेट गरिदिइसकेपछि के लाग्छ भन्दाखेरि हामीलाई यो आए पो भन्छ कि त्यो आए पो भन्छ कि राजा आए पो भन्छ कि बालेन आए पो भन्छ कि, विच इज नट द केस। रियालिटीमा के हो भने विनित पनि आउनु पऱ्यो, भाइ पनि आउनु पऱ्यो, म पनि आउनु पऱ्यो, हामी सबैले यस्तो खालको छलफल गर्न सक्नु पऱ्यो। भोलिको दिनमा पोलिसी मेकिङ चाहिँ सेन्सिबल हुनु पऱ्यो, एभिडेन्स बेस्ड पोलिसी मेकिङ हुनु पऱ्यो। हो अहिलेको धेरै नेताहरू, धेरै चाहिँ नि देश हाँक्ने मान्छेहरू, पोलिसी मेकरहरूसित झर्को लाग्छ। वाट आर दे इभन टकिङ अबाउट जस्तो लाग्छ। अब आजको 10 वर्षमा संसार कहाँ पुग्छ भन्ने कुराको थोरै पनि अजम्सन गर्न सकिएन भने हामी त ठुलो खाल्डोमा पर्छौँ। जस्तै यसकै एउटा म इक्जाम्पल दिन्छु। हामीलाई बच्चाभरि के भन्नु पऱ्यो, नेपाल इज द रिचेस्ट कन्ट्री, सेकेन्ड रिचेस्ट कन्ट्री इन वाटर रिसोर्सेस भन्नु। टर्न्स आउट इट्स अ बिग लाइ। अघि मैले भने जस्तो इन्फर्मेसन रेयर थियो, सोसियल स्टडिजमा हामीलाई बल्ले हाल्यो, सोसियल स्टडिजमा हामीलाई त्यो पढाइसकेपछि अब टिचरलाई क्वेसन गर्ने कुरा आएन, होला भन्ने भयो। कसैले होइन भने झगडा गरिन्थ्यो त्यो बेला होइन, राष्ट्रवाद पुरै उग्र थियो होइन, झगडै गरिन्थ्यो नि होइन। भनेपछि हामी चाहिँ हामीलाई त झुट पढाइरहेको रहेछ नि त अहिलेसम्म। 83,000 मेगावाट निकाल्न सकिन्छ भन्ने अर्को झुट। सो यस्तो खालको झुटबाट धेरै हिसाबबाट हामी चाहिँ डार्कनेसबाट लाइटमा आएको हिजोको दिनमा। अब यो कुरालाई अझै हामीले चाहिँ छलफल गरेर लार्जर रूपमा छलफल अब पोलिसी मेकिङमा हामीलाई के भन्नु पऱ्यो, हाइड्रो पावरमा मात्र हामीले लगानी गऱ्यौँ भने हामी धनी बन्छौँ या टुरिज्मले हामीलाई धनी बनाउँछ भने। इन्ट्रेस्टिङ डेटा के छ भने आइएडिएसको लेटेस्ट रिसर्च चाहिँ के भन्छ भने हामीले हाइड्रो पावरबाट 40,000 मेगावाट निकाल्यौँ। त्यो 83,000 त त्यो बेकार कुरा थियो होइन, 40,000 निकाल्यौँ हाइड्रो पावरबाट। प्लस नेपालमा हाइएस्ट अल्छोमा आएको टुरिस्ट 11.5 लाखबाट त्यसलाई 3 गुणा बढायौँ। हाइड्रो पावरको फुल अप्टिमम पोटेन्सियल प्रयोग गरेर टुरिज्मको पनि अप्टिमम हामीले चाहिँ युज गऱ्यौँ भने हाम्रो टोटल जिडिपी त्यसले लगभग 12 बिलियन बढाउने रहेछ, $12 बिलियन। 8 देखि 10 हाइड्रो पावरमा 2 बिलियन चाहिँ टुरिज्ममा बढ्ने रहेछ। त्यो सबैलाई जोड्दाखेरि
र त्यसको एभरेज निकाल्दाखेरि हाम्रो पर क्यापिटा इन्कम चाहिँ 1379बाट जुन त्यही $450 बढ्ने रहेछ, $1700-1800 पुग्ने रहेछ हाम्रो पर क्यापिटा इन्कम। अनि हामी टार्गेट के गरिरहेको छौँ? मिडल इन्कम कन्ट्री टार्गेट गरिरहेको छौँ। हाइड्रो पावर र टुरिज्म कम्प्लिटली हामीले निचार्ने हो भने पनि हाम्रो चाहिँ पर क्यापिटा कतिले 450 बढ्ने रहेछ। यो आइडिएसको लेटेस्ट रिसर्च पढौँ भने भनेपछि अहिलेसम्म हामीलाई पढाइएको स्कुलमा रटाइएको कतिवटा इस्टाब्लिस चाहिँ यो डगमा नै त रहेछ नि अहिले त, फल्स रहेछ नि त। किताबमै थियो, सोसियल स्टडिजमा पढाइएको थियो हामीलाई होइन। अब हामी यहाँ कुरा गर्छौँ, सिधै के कुरा गर्छौँ भन्दाखेरि हामी चाहिँ सिङ्गापुर बन्ने, स्विजरल्यान्ड बन्ने होइन। अब तपाईँको चाहिँ श्रीलङ्काको 48-4900 GDP पर क्यापिटा छ, त्यही पुग्नलाई हामीलाई धौधौ छ। 9% पर एनमले हामीले 12-13 वर्षसम्म ग्रो गऱ्यौँ भने पुग्ने आजको श्रीलङ्का। तर के बेचेर धनी हुने त? अब हाइड्रो र टुरिज्म अप्टिमम युज गर्यो, 450 मात्र पर्दो रहेछ। वाट इज इट द्याट वी क्यान सेल? सो वाट इज अनदर रिसोर्स द्याट वी हेभ? छलफल हुनुपर्ने यसमा हो कि। तर हामी चाहिँ यो चोर त्यो चोर, यसले पनि चोर्यो त्यसले पनि चोर्यो, यो फटा म आएपछि समाधान गर्छु वाला नेता या त्यो डिबेटमा हामी गयौँ भने त्यो नेताले चाहिँ कहाँबाट के रिसोर्स लिएर नेपाललाई धनी बनाउँछ त भन्नु पऱ्यो नि त। यो त फेरि माओइस्ट के अरे को अर्को इक्जाम्पल हुन्छ, त्यही हामी आएर 5 वर्ष चलाइदिन्छु स्विजरल्यान्ड बनाइदिन्छु भन्ने जस्तो हचकहरूमा बोल्दी। तर त्यसले कति नेपालीहरूलाई चाहिँ एउटा फल्स एक्सपेक्टेसनको अन्डरमा गरेर राख्थ्यो। त्यो भएर हाम्रो बहस चाहिँ यो खालको बहस अझै बढी हुनु पऱ्यो र अनफर्चुनेटली सोसियल मिडियाले यस्तो खालको बहस ल्याइदिएन। सर एकदम दुःख लाग्दो कुरो, पुकुचामा लगेर गाडिदिन्छु भन्ने स्टेटमेन्ट फेमस बढी हुन्छ त्योभन्दा कि एउटा त्यत्रो लामो पोलिसी एउटा चार्ट बनाएर यस्तो यस्तो पोलिसी आएर राम्रो हुन्छ 80% ग्रोथ हुन्छ त्यो हाल्यो भने फेमस हुँदैन कि। अनि आजको दिनमा इन्टेलेक्चुअल पोलिसीको डिस्कसन गरेर कसैले इलेक्सन जित्छ तपाईँलाई लाग्छ त्यस्तो? काम नरहेर त जित्नु भयो इलेक्सन, जित्नलाई के बाटो चाहिँ के छ त? पपुलिजममै हो कि हामी पोलिसीको डिस्कसन गरेर जित्न सक्छ कि सक्दैन? प्र्याक्टिकलिटी के छ यसको? पपुलर हुने हो, पपुलिस्ट हुने होइन। ओके फरक छ। कसरी तपाईँको काम चाहिँ तपाईँलाई एप्रिसिएट गर्ने फरक कुरा हो तपाईँको भिजनले। तर तपाईँ कस्तो भन्दाखेरि फल्स प्रमिसेसहरू, अनअचिभेबल प्रमिसहरू पारेर होइन, जस्ट अन द हेट्रेड र यो इन्कमेन्टहरूलाई गाली गरेर चाहिँ तपाईँ उदाउनु भयो भने त्यो फरक केसेसहरू के जित्न सकिन्छ। राम्रो मान्छे चुनाव जित्छ, चुनावमा स्ट्राटेजिजहरू हुन्छ होइन, अझै कम्युनिकेसन स्टाइल हुन्छ, त्यसमा टेक्निक्सहरू धेरै कुराहरू त्यसमा जोडिन्छ। चुनाव पनि जित्न सकिन्छ, सेन्सिबल डिस्कसन्सहरू हुनुपर्छ। जहिले पनि यस्तो एलिमेन्ट हुन्छ नि जसलाई के लाग्छ भन्दाखेरि चुनाव जित्नु महत्त्वपूर्ण कुरा हो, त्यसपछि हेरौँ भन्ने खालको यो चाहिँ अहिले संसारभरि नै ट्रेन्ड बनिरहेछ। जता पनि देख्नुहुन्छ तपाईँ यस्तो क्यारेक्टरहरू। तर यिनीहरूले इभेन्चुली पुऱ्याउने कहाँ हो हामीलाई भन्दाखेरि फेरि अर्को एउटा यस्तो स्टेजमा हाम्रो पुऱ्याइदिन्छन् कि त्यहाँबाट फेरि त्यो फ्रस्ट्रेसन हुन्छ, त्यसले त्यो सायद हिंसा निम्त्याउँछ होइन, त्यसले दङ्गासङ्गा मचाउँछ र त्यो फल्सहुडमा बाँच्न सिकाउँछ। त्यस्तो खालको अवस्थामा हामी पुग्छौँ। त्यही भएर यस्तो क्यारेक्टरहरूलाई सकेसम्म अगाडि नै डिस्करेज गर्नुपर्छ। कसरी गर्ने डिस्करेज कसरी गर्ने? इन्टेलेक्चुअल कन्भर्सेसन सुन्दैन। मेरो मम्मीको मैले फेसबुक फिड हेरेँ भने पोलिसी आउँदैन के छ। त्यसमै विनित के हुन्छ भन्दाखेरि रोल बढ्दै जान्छ। यस्तो खालको कार्यक्रम अझै धेरै गर्नु पऱ्यो, सेन्सिबल कार्यक्रम अझै धेरै गर्नु पऱ्यो। कोही एउटा युट्युबरले गरेर चाहिँ मुखमा माइक घोचाइदिएर होइन, त्यो खालको वातावरण भन्दा यस्तो खालको डिस्कसन्स अझै लार्जर हुनु पऱ्यो। म यसमा कहाँनिर मलाई गजब लाग्यो भने मलाई चाहिँ म जब युएसमा त्यो मेरो प्रोग्रामको लागि गएको थिएँ, हाम्रो एउटा ओरिएन्टेसन प्रोग्राम थियो। सबै सकिसकेपछि त्यो बेला ट्रम्प प्रेसिडेन्ट थिए, फर्स्ट टर्म। हाम्रो प्रोफेसरले मलाई जाने बेलामा के भन्नुभयो भने देयर इज वान रिक्वेस्ट आई हेभ फर अल अफ यु भन्नु। हामी 49वटा देशको मान्छे थियौँ। यु नो only 30% of people in the country have passport, Americans. Many of them do not even go outside their state. State यति ठुलो छ कि त्यो त देशहरू कलेक्सन हो नि त अमेरिका। स्टेट यति ठुलो छ कि नभए पनि फरक पर्दैन। उहाँले लास्टमा के रिक्वेस्ट गर्नुभयो भने बिकज मेजोरिटी अफ माई पिपल हेभ नट सिन वाट्स इट लाइक आउटसाइड, दे हेभ फल्स एरोगेन्स। यु पिपल हेभ सिन द वर्ल्ड, प्लिज टक टु देम। उहाँसँग सफल गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्नुभयो। सो इट्स नट ओन्ली अस हु इज स्ट्रगलिङ होइन। हाम्रो एजुकेसन हिसाबले त हाम्रो त लगभग कहिलेकाहीँ त अरू इक्जाम्पलहरू हेरेर ठिकै पो हो जस्तो लाग्छ। द वर्ल्ड इज स्ट्रगलिङ विथ दिस।
र अघि भनेको जस्तो एउटा पोलिटिसियनको कामै के हो भने टफ कन्भर्सेसन्सहरूलाई टफ आइडियाजहरूलाई पनि सिम्पल तरिकाले बुझ्ने गरी बुझाउने फेरि त्यो मैले अघि भने जस्तो त्यो फ्ल्याग जेनरल कुरा मात्र गर्ने एउटा कुरा भयो तर बुझ्ने भाषामा त बुझाउन सकिन्छ होइन त्यो बिपी गढालाई त्यो बेला चाहिँ समाजवाद भनेर उहाँले खालिहाल्नु हो समाजवाद भने के हो त देशको चाहिँ लिटरेसी रेट कति थियो बेला 10-15% त थियो होला 15-20% थियो होला अधिकांश मान्छेलाई पढ्न लेख्नै आउँदैन थियो त्यो बेला समाजवाद भनेर कसरी बुझाउनु त उहाँले यो कम्प्लेक्स कुरा हो तिमीहरू चाहिँ छोडिदेऊ त भन्न मिलेन नेताले उहाँले के भन्नुभयो भने यस्तो देश होस् जहाँ हरेक नेपालीको एउटा घर होस् दुहुनो गाई होस् अलिकति खेतबारी होस् बच्चा बच्ची चाहिँ विद्यालय जान पाउन् र ओखो तिर्नु पाउन् यही हो समाजवाद बेसिकमा त यही नै हो नि त त्यसमा उहाँ जति पनि थप्लो गर्न सकिन्छ त्यसमा र त्यति बुझाएको कारणले गर्दाखेरि पनि धेरै नेपाली काङ्ग्रेसीहरूले त्यो बेला समाजमा भन्ने कुरा बुझ्यो त्यही कारणले गर्दाखेरि हाम्रो छलफल अझै बढ्दै जानु पर्यो एउटा कुरा के याद राख्नु भने जो अहिले एउटा फेसन आएको छ नि इन्टरभ्यू नदिने मिडियामा एक्सपोज नहुने त्यसको एउटै मात्र कारण हो त्यसको एउटै मात्र कारण के हो भन्दाखेरि त्यो मान्छेमा इनफ नलेज छैन इनफ कन्फिडेन्स छैन होइन इनफ एबिलिटिज छैन आफूलाई डिफेन्ड गर्ने आफ्नो आइडिया प्रोजेक्ट गर्ने त्यही भएर मान्छेहरू अहिले आउँदैन मिडिया फेस गर्न अलिक गाह्रो मान्छ नि सोकल न्यू लिडर्सहरू कमला ह्यारिस होइन हो कमला ह्यारिस पोडकास्टमा आएन नि त लामोवाला इन्टरभ्यूमा वेयर पिपल कुड अन्डरस्ट्यान्ड वाट सी वाज अल अबाउट होइन भित्रबाट बुझ्ने ठाउँमा ऊ आइदा टेलिप्रम्प्टर युज गरेँ पढेर समय थिएँ एक्ज्याक्ट सो यस्तो खालको छलफल अझै बढी हुनु पऱ्यो त्यस्तो खालको छलफल बढी भइसकेपछि हाम्रो युथमा पनि के बानी लाग्नु पऱ्यो भने ल प्रब्लम छ लेट्स से प्रब्लम के छ भन्दाखेरि बाटो बनेन होइन अहिले तपाईँको चाहिँ त्यो के अरे हाम्रो के अरे के हाम्रो चितवनदेखि उता होइन के अरे गढियाको दाउनेको बाटो बनाएको छैन अहिले अब बाटो बनाएको छैन तपाईँले यसो सोच्नुभयो भने अब त्यो चाइनिज ठेकदार त्यसलाई खोज्नु पऱ्यो जस्तो मलाई सिम्पल लजिक के हुन्छ सरकार चोर बाटो बनाएन भन्ने हुन्छ अब तपाईँले साँच्चीकै त्यो प्रब्लम सल्भ गर्न मन छ भने हाम्रो सार्वजनिक खरिद ऐनमा जानुपर्छ ठेकेदारले किन काम गरिरहेको छैन टाइममा त्यो हेर्नु पऱ्यो सरकारद्वारा भुक्तानी किन समयमा भइरहेको छैन होइन सब सल्युसन ओरिएन्टेड गफहरू यसको हुन्छ अनि कहाँनिर पुग्छ भन्दाखेरि अनि पोलिसी मेकिङमा सेन्सिबल कुरा पुग्छ त्यहाँबाट सल्युसन निक्लिन्छ युजली जनतामाझ नर्मल सिधै फ्रस्ट्रेसन हुनु स्वाभाविक हो कि तर जब पोलिसी मेकर पनि त्यस्तै बिहेभ गर्नु थाल्छ नि समस्या यहाँ हुन्छ